Hello everyone, welcome to ACMI Heroes Network. Uh, in the last class, we discussed about the caste system of India, how was the caste system of India before the coming of British, and what changes took place when the Britishers came to India, and the present scenario of the caste system. In the same way, today we are going to discuss about the village society of India. The village society of India discuss गर्न लागेका छौं. तर यो डिस्कस भन्न अगाडि अब तिमीहरूले मेन चीज चाहिँ याद गर्नुपर्छ कुन चाहिँ टाइम पिरियडको बारेमा हामीले डिस्कस गर्दैछौं. त्यसले गर्दा यहाँ मैले लेखिदिएको छु टाइम पिरियड आज हामी कुरा गर्दैछौं द प्री ब्रिटिश एरा. भन्नुको मतलब हो ब्रिटिशहरु इन्डियामा आउनु अगाडि. ब्रिटिशर्सहरु इन्डियामा आउनु अगाडि हाम्रो भिलेजेसहरु, आज हामी सिटिजहरुको कुरा गर्दैनौं, आज हामी खाली भिलेजेसहरुको इन्डियाको गाउँ बस्तीहरु चाहिँ कस्तो थियो, त्यति बेलाको सोसाइटी कसरी बाँचिरहेको थियो ब्रिटिश आउनु अगाडि, आज हामी त्यसमा फोकस गर्ने छौं. त त्यसले गर्दा हामीले नाम लेख्दै राखेका छौं द सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी अफ इन्डिया. अब अहिले फिलहालको लागि यो शब्दलाई बिर्सिदेऊ. अहिले खाली फोकस गर द भिलेज सोसाइटी अफ इन्डिया. इन्डियामा भिलेजेस कस्तो थियो ब्रिटिश आउनु अगाडि. पोइन्ट वाइज हेर्दै जानेछौं र तिमीहरूले रेफर गर्न सक्छ पेज नम्बर 31 onwards. तिमीहरूको टेक्स्ट बुकमा पेज नम्बर 31 onwards तिमीहरूले रेफर गर्न सक्छ. नम्बर 1 पोइन्ट याद गर्नुपर्छ आइसोलेटेड. त्यति बेलाको भिलेजेसहरुको बाहिर अरूसँग केही कनेक्सन थिएन. जस्तो अहिले छ, जस्तै कालिम्पोङको मान्छे सिलगढी जानु सक्छ, सिलगढीको मान्छे यहाँ आउन सक्छ, यो खालके कम्युनिकेसन त्यति बेला थिएन. उनीहरू प्रपर आइसोलेसनमा बस्थ्यो. जुन चाहिँ गाउँमा उनीहरू जन्मिन्थ्यो त्यही गाउँमा हुर्किन्थ्यो, बढ्थ्यो, फ्यामिली बनाउँथ्यो र बादमा त्यही गाउँमा उनीहरू मर्थ्यो. त्यसले गर्दा उनीहरूको आउटसाइड द भिलेज लाइफै थिएन. त्यसले गर्दाखेरि त्यति बेलाको भिलेजेसहरूलाई हामी भन्न सक्छौं आइसोलेटेड भिलेजेस. र त्यसले गर्दा एउटा मान्छे एउटै गाउँमै जन्मिन्थ्यो, ती हुर्किन्थ्यो, बढ्थ्यो र लास्टमा उसको लाइफ ती सकिन्थ्यो. र त्यो देख्ने मान्छेहरूले त्यति बेला इन्डियन भिलेजेसहरूलाई नाम दिएको छ लिटल रिपब्लिक भनेर पनि नाम दिएको छ. भनेको चाहिँ एउटा सानो देश जस्तो उनीहरू चलिरहन्थ्यो. उनीहरू न बाहिर जान्छ त्यहाँबाट, न कोही नयाँ मान्छे भित्र आउँछ, उनीहरू आफै भित्र उनीहरू सर्भाइभ गरिरहन्थ्यो. त्यसले गर्दा नम्बर 1 पोइन्ट यु शुड रिमेम्बर दैट द भिलेजेस वेयर आइसोलेटेड. देयर वाज नो कनेक्सन विथ द आउटसाइड वर्ल्ड. बाहिरको संसारसँग केही पनि कनेक्सन उनीहरूको थिएन, केही पनि लेनदेन पनि उनीहरूको थिएन. नम्बर 2 पोइन्ट अब आज हाम्रो यो टपिकमा लेखेकै कुरालाई डिस्कस गर्छौं द सेल्फ सफिसिएन्ट नेचर. त्यति बेलाको भिलेजेसहरु थियो सेल्फ सफिसिएन्ट भनेको डिपेन्डेन्ट उनीहरू आफ्नै भिलेज भित्रै डिपेन्ड गर्थ्यो. सेल्फ सफिसिएन्ट. उनीहरू आफ्नो भिलेजदेखि बाहिर कुनै पनि चीजको लागि डिपेन्ड गर्नु पर्दैन. जे पनि उनीहरूको निड्स छ, उनीहरूको वान्ट्स छ, सबै कुरो इट वाज फुलफिल्ड इनसाइड द भिलेज. उनीहरूको गाउँ भित्रै सबै कुरो पाउँथ्यो. उनीहरूलाई खाने चीज होस्, उनीहरूलाई मेडिकल फेसिलिटी होस्, उनीहरूलाई पढ्नुको होस् या काम गर्नु होस्, अकुपेसन होस्, कुनै पनि चीज उनीहरूको निड छ, इट वाज फुलफिल्ड इनसाइड द भिलेज. त्यसले गर्दा यो नेचर हामीले पाउँछौं त्यति बेलाको भिलेजेसहरुमा सेल्फ सफिसिएन्ट. अब अहिलेको टाइममा हेरौं भने हाम्रो गाउँहरु अहिले सेल्फ सफिसिएन्ट छैन. एक्जाम्पल कालिम्पोङको मान्छेलाई अलिकति केही चीज चाहियो, सिलगढी जानुपर्छ, अर्को ठाउँमा डिपेन्ड गर्नुपर्छ भनेपछि कालिम्पोङ सेल्फ सफिसिएन्ट छैन. तर त्यो टाइमको भिलेजेसहरु जब ब्रिटिश आउनु अगाडि प्री ब्रिटिश एरामा चाहिँ दे वर सेल्फ सफिसिएन्ट इन नेचर. उनीहरूले बाहिर कहीँ डिपेन्ड गर्नु पर्दैन. दे डिपेन्डेन्ट विदिन द भिलेज. आफ्नै भिलेजभित्र उनीहरूले डिपेन्ड गर्थ्यो. यहाँसम्म कि मेडिकल फेसिलिटी भन्नुको मतलब त्यति बेला सिम्पलमा हेरौँ भने चाइल्ड बर्थ, नानी जन्मिँदाखेरि पनि त्यति बेला हस्पिटलहरूमा डिपेन्ड गर्नु पर्थेन, घरमै उनीहरूको मेडिकल फेसिलिटी पाउँथ्यो. त्यसले गर्दा के बुझ्छ, उनीहरू आइसोलेटेड छ, कुनै संसारसँग गाउँदेखि बाहिर कोहीसँग उनीहरूको लिङ्क छैन, जाँदैन पनि आउँदैन पनि. अर्को उनीहरू सेल्फ सफिसिएन्ट इन नेचर. उनीहरू आफूमै भरिपूर्ण छ, सबै कुरो गाउँभित्रै पाउँछ. त्यसले गर्दा हामीले दिएको छ यो नाम
सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी। तर यो नाम चाहिँ कहाँ मात्रै लागू हुन्छ, प्री ब्रिटिस एरामा मात्रै लागू हुन्छ। त्यसपछि नेक्स्ट हेरौँ उनीहरूको इकोनोमी। त्यो टाइममा देयर वर नो कोइन्स, अहिलेको जस्तो मिन्टिङ थिएन, पैसाहरू छापिँदैन थियो, डलरहरू कोइनहरू बनिँदैन थियो। नेक्स्ट देयर वाज नो मार्केट, मार्केट पनि थिएन। अब कसरी चाहिँ सर्भाइभ गर्छ? त्यति बेला एउटा सिम्पल सिस्टम थियो, द एक्सचेन्ज सिस्टम, अदरवाइज नोन एज द बार्टर सिस्टम। जुनै पनि आइटम छ उनीहरूकोमा एक्सेस छ, उनीहरूले एक्सचेन्ज गर्थे एकअर्कासँग। जस्तै मेरोमा बेसी सब्जी छ, त्यो मान्छेकोमा बेसी धान छ भने उसले मलाई धान दिन्छ, मेरो त्यसको बदली मेरो सब्जी लान्छ। सिम्पल, एकदमै सिम्पल इकोनोमीमा उनीहरू बाँचिरहेको थियो। त्यसलाई हामी भन्छौँ बार्टर सिस्टम अथवा इन अदर वर्ड्स द एक्सचेन्ज सिस्टम। नेक्स्ट आउँछ अब त्यति बेलाको भिलेज सोसाइटी। इट वाज डिपेन्डेन्ट अन नम्बर 1 कास्ट सिस्टम, नम्बर 2 रिलिजन। यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ। त्यो टाइममा अस्ति प्रिभियस क्लासेसमा हामी हेरिहाल्यौँ कि इन्डियाको सोसाइटीलाई गभर्न गर्ने नै यो दुईवटा चिज थियो, कास्ट सिस्टम एन्ड रिलिजन। कास्टले नै भन्थ्यो कुन चाहिँ अकुपेसन गर्नु, तिम्रो सोसाइटीमा तिम्रो स्टेटस के हो, ऱ्याङ्किङ के हो। कास्टले नै भन्थ्यो कसलाई बिहा गर्नु, कसलाई बिहा नगर्नु, तिम्रो लाइफस्टाइल कस्तो हुन्छ। सिमिलरली द भिलेज सोसाइटी वाज अल्सो गाइडेड बाई द कास्ट सिस्टम एन्ड रिलिजन। यो चाहिँ इट्स टु साइड अफ अ सेम कोइन भन्दा पनि हुन्छ हामीले, किनभने कास्ट सिस्टम जहाँ छ त्यहाँ रिलिजन पनि पाइहाल्छ। त्यसले गर्दा त्यति बेलाको मान्छेहरूले कास्ट सिस्टमलाई फलो गर्थ्यो इन्डियन भिलेज सोसाइटीमा त्यति बेला प्री ब्रिटिस एरामा। नेक्स्ट अब हामी हेर्दै जानेछौँ गभर्नेन्स। यो कास्ट सिस्टम यहाँ लेख्दै जान्छु म। भिलेजलाई कसले गभर्न गर्छ त, अथवा भिलेजको देखरेख कसले गर्छ, त्यहाँ रुल्स एन्ड रेगुलेसन्सको कसले त्यहाँ हेरचाह गर्छ भन्दा त्यो टाइममा पनि थियो भिलेज पञ्चायत। यो डिफ्रेन्ट काइन्डमा पाउँछ र डिफ्रेन्ट नेम्सहरू थियो त्यति बेला। सब ठाउँ पञ्चायत मात्रै भन्दैन थियो, धेरैवटा नामवटा अथवा धेरैवटा टाइप्सको यो अर्गनाइजेसन पाउँथ्यो। तर यो अर्गनाइजेसन जुनै पनि भिलेजमा हुन्थ्यो। यसले चाहिँ हेर्थ्यो भिलेजको बेसिक उनीहरूको ल एन्ड अर्डर, बेसिक डिसिप्लिन एन्ड द मेन्टेनेन्स अफ हार्मोनी। मिलेर बसोस् सबैजना, झै झगडा नहोस्, भिलेजमा कसै बिचमा अनबन छ भने मिलाउने काम, यो सबै गर्ने काम चाहिँ त्यति बेला हुन्थ्यो भिलेज पञ्चायतहरूको। र यो भिलेज पञ्चायतमा मेनली त्यति बेला हुन्थ्यो एल्डर्सहरू, मेल एल्डर्सहरू चाहिँ त्यति बेला उनीहरूले रन गर्थ्यो भिलेज पञ्चायत। नेक्स्ट आउँछ अब यहाँसम्म हामीले हेरिहाल्यौँ। एउटा कुरा के देख्दैछौँ, सबै कुरा भिलेजभित्रै हुँदैछ, सबै कुरा भिलेजभित्रै, सबै कुरा। अब यहाँबाट के बुझ्छ, स्ट्रङ कम्युनिटी सेन्टिमेन्ट। उनीहरूको आफ्नो गाउँसँग आफ्नो भिलेजसँग एकदमै डरलाग्दो लगाउ थियो, किनभने उनीहरूको अरू अप्सन छैन। यहाँबाट अर्को ठाउँ गएर बस्छु त्यस्तो खालको अप्सन छैन, हामीले पढिहाल्यौँ। आइसोलेटेड छ, त्यहाँ केही पनि छैन, रोडहरू छैन, अहिले जस्तो रेलवेजहरू छैन, कहीँ जान्छु ट्राभल गर्छु भन्ने छैन। यो सबै उनीहरू सबै कुरो भिलेजमै डिपेन्डेन्ट भएकोले गर्दा उनीहरूको भिलेजप्रतिको सेन्टिमेन्ट एकदमै बेसी थियो, एकदमै स्ट्रङ थियो। उनीहरूले आफ्नो गाउँ भनेपछि, आफ्नो ठाउँ भनेपछि एकदमै बेसी माया गर्थ्यो उनीहरूले। त्यसले गर्दा हामीले त्यो टाइममा पाउँछौँ स्ट्रङ कम्युनिटी सेन्टिमेन्ट। यसलाई हामीले क्लास 11 मा पढ्दाखेरि हामीले पढेको थियौँ वी फिलिङ अथवा द फिलिङ अफ बिलोङ्गिङनेस। हुन्छ नि, कति दिन ट्राभल गरेर आफ्नो गाउँ फर्किँदै गर्दा कस्तो हुन्छ, मनमा एउटा ढुक्कपना हुन्छ, म चाहिँ मेरो घर आइपुगेँ भन्ने। त्यो खालको सेन्टिमेन्टलाई चाहिँ हामी वी फिलिङ र कम्युनिटी सेन्टिमेन्ट चाहिँ त्यति बेला एकदमै हाई थियो, किनभने यो मानिसहरूकोमा अरू अप्सन छैन, भिलेज छोडेर जान्छु बाहिर जान्छु भन्ने अप्सन छैन। त्यसले गर्दा उनीहरूकोमा भिलेजप्रतिको लगाउ अथवा माया एकदमै बेसी हामीले त्यो टाइममा पाउँछौँ। अब लास्ट पोइन्ट मैले ल्याएको छु अकुपेसन। अर्को अघि मैले भनिहालेँ कास्ट सिस्टम, कास्टले डिक्टेट गर्थ्यो कुन चाहिँ काम गर्नु कुन चाहिँ काम नगर्नु। अब सबै अकुपेसन हामी हेर्दैन, प्राइमेरी अकुपेसनहरू के थियो। नम्बर 1 थियो एग्रिकल्चर। र एग्रिकल्चर पढ्दाखेरि के याद गर्नुपर्छ, अहिले जस्तो मास स्केल एग्रिकल्चर हुँदैन थियो।
उनीहरूलाई जति चाहिन्छ त्यति मात्रै एग्रिकल्चर उनीहरूले गर्थ्यो। अहिलेको जस्तो बाहिर लगेर बेच्नु अथवा क्यास क्रप कमर्सियलाइज त्यस्तो केही पनि भएको थिएन। उनीहरूलाई जति चाहिन्छ भिलेजमा आफूलाई सस्टेन गर्नुको लागि जति चाहिन्छ त्यो लेभलमा मात्रै उनीहरूले प्र्याक्टिस गर्थ्यो। र अर्को चिज याद गर्नुपर्छ, त्यति बेलाको एग्रिकल्चर इट वाज डन बाई ट्रेडिसनल मेथड। अहिलेको जस्तो ठुल्ठुलो फार्महरू थिएन, स्टेटहरू थिएन, उनीहरूको एकदमै सानो रूपमा र ट्रेडिसनल मेथड त्यति बेलाको उनीहरूको आफ्नै टुल्सहरूबाट आफ्नै प्रिमिटिभ टुल्सहरू चलाएर उनीहरूले एग्रिकल्चर प्र्याक्टिस गर्थे। र यो चाहिँ हामीले पाउँछ अ बेसिक आइडिया अफ द भिलेज सोसाइटी अफ इन्डिया बिफोर द कमिङ अफ ब्रिटिसर्सहरू आउनु अगाडि चाहिँ यसरी बाँचिरहेको थियो। फेरि एकपल्ट हेरौँ, आइसोलेटेड, उनीहरूको बाहिरको कुनै ठाउँहरूसँग कनेक्सन छैन, लेनदेन छैन, आफ्नो भिलेजभित्रै बस्छ उनीहरू। नेक्स्ट, दे आर सेल्फ सफिसियन्ट, दे आर डिपेन्डेन्ट विदिन देमसेल्फ, उनीहरूले बाहिर केही डिपेन्ड गर्दैन, सबै कुरो भिलेजभित्रै पाउँछ। नेक्स्ट, कोइनलेस एन्ड मार्केटलेस, डिसिप्लिनको लागि, ल एन्ड अर्डरको लागि देयर वाज भिलेज पञ्चायत। एकदमै स्ट्रङ कम्युनिटी सेन्टिमेन्ट, वी फिलिङ एकदमै स्ट्रङ छ आफ्नो भिलेजप्रति। र उनीहरूको बेसिक अकुपेसनहरू एग्रिकल्चर, सरी मैले एउटा छोडेछु, एग्रिकल्चर। र अर्को चाहिँ याद गर्नुपर्छ ह्यान्डिक्राफ्ट एन्ड टेक्सटाइल इन्डस्ट्री। त्यो टाइममा हरेक भिलेजमा पाउँथ्यो ह्यान्डिक्राफ्ट एन्ड टेक्सटाइल, यो लुगाहरू बनाउने कामहरू गर्ने, लुमहरू चलाउने त्यो इन्डस्ट्री हामीले पाउँछ। यो बाहेक अरू काम थिएन भने त्यस्तो चाहिँ भनेको होइन, मैले प्राइमेरी अकुपेसनहरू मात्रै भन्दैछु। मोस्ट अफ द पिपल दे वर इन्गेज्ड इन एग्रिकल्चर एन्ड द रेस्ट दे वर इन्गेज्ड इन ह्यान्डिक्राफ्ट एन्ड टेक्सटाइल इन्डस्ट्री। यो चाहिँ भयो तिमीहरूको लागि द प्री ब्रिटिस एरा। र आज हामी सर्टमा अब चेन्जेस कहाँबाट आउनु थाल्यो त्यो पनि हेरिहाल्छौँ। र यो चेन्जेस चाहिँ म आज खालि भिलेजलाई मात्रै फोकस गरेको छु। त्यसले गर्दा तिमीहरूले यो नसोच्नु कि कास्ट सिस्टम अथवा अरूमा हामी बेसी फोकस गर्दैनौँ, खालि भिलेज सोसाइटीमा। अब आयो टाइम पिरियड चेन्ज गरिदिउँ। ब्रिटिस एरा अब स्टार्ट भयो। हामी डल्लै हिस्ट्रीपट्टि जाँदैनौँ, हामी खालि हेर्छौँ सोसाइटीलाई कसरी इफेक्ट पार्यो। आज चाहिँ स्पेसिफिकली हेर्छौँ भिलेज सोसाइटीलाई कसरी इफेक्ट पार्यो। आइसोलेटेड थियो, ब्रिटिसर्सहरू आयो, ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन, उनीहरूले यो टेक्नोलोजी अथवा यो फेसिलिटी उनीहरूले लिएर आयो। ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन, अस्तिसम्म रोड बन्नेको थिएन, रोड बन्यो, अस्तिसम्म खोला तर्नु सक्थेन, पुल बनाइदियो। त्यसले गर्दाखेरि अब अघिको मान्छेहरू जो आइसोलेसनमा बसेको छ, अब दे स्टार्टेड मुभिङ आउट, अन्त न्यू पिपल दे स्टार्टेड मुभिङ इन। गाउँको मान्छेहरू बाहिर जानु थाल्यो, नयाँ मान्छेहरू गाउँभित्र आउनु थाल्यो, यसरी चेन्जेस आयो। नेक्स्ट आउँछ ब्रिटिसले ल्याएको ठुलो चेन्जहरूमा आउँछ द कमर्सियलाइजेसन अफ एग्रिकल्चर। अघिसम्म हामीले हेर्दै थियौँ एग्रिकल्चर त छ, अघि प्री ब्रिटिस आउनु अगाडि एग्रिकल्चर थियो, तर कस्तो खालको थियो एग्रिकल्चर, आफूलाई सस्टेन गर्नुको लागि मात्रै थियो। ब्रिटिसर्सहरू आयो, उनीहरूले के देखाइदियो, अब तिमीहरूले यो रोप, यसलाई बेच, अथवा आयो मान्छेहरू अलि सब्जी रोपेर भइरहेको थियो, ब्रिटिस आयो, लु अब तँ चियापत्ती रोप, बेच, त्यसलाई पैसा पाउँछस् भन्ने आइडिया हालिदियो सिम्पलमा। त्यसले गर्दा थाल्यो अब कमर्सियलाइजेसन अफ एग्रिकल्चर। अब मान्छेले प्रडक्सन गर्नु थाल्यो बेच्नुको लागि, जति पनि एग्रिकल्चर। र यसमा इम्पोर्टेन्टहरू छ टी, कफी, इन्डिगो, कटन, यो चारवटालाई हेरौँ आज इक्जाम्पल। नेक्स्ट आयो भिलेज पञ्चायत आयो, इट वाज रिप्लेस्ड बाई ब्रिटिस गभर्मेन्ट। कम्युनिटी सेन्टिमेन्ट अब हराउनु थाल्यो, मान्छे बाहिर जानु थाल्यो, जहाँ चाहिँ फ्याक्ट्रिजहरू छ, इन्डस्ट्रिजहरू छ, त्यहाँको मान्छे खिचिनु थाल्यो। अब आउँछ आजको लास्ट टपिक ह्यान्डिक्राफ्ट इन्डस्ट्री। यहाँ आउँछ सबसे ठुलो चेन्ज। अब के भयो भने जस्तो ब्रिटिस आयो, यो चेन्जेसहरू जस्तो हुनु थाल्यो, त्यो पछि हामीले एउटा सिचुएसन इन्डियामा त्यति बेला पाउँछ, त्यो चाहिँ हो डाउनफल अफ ह्यान्डिक्राफ्ट
एन्ड टेक्सटाइल इन्डस्ट्री। प्री ब्रिटिस एरामा यो इन्डस्ट्री हाम्रोमा थियो, हरेक भिलेजेसमा हामीले यो इन्डस्ट्री पाउँथ्यो ब्रिटिस आउनु अगाडि नै। अब एउटा ड्रास्टिक चेन्ज चाहिँ के भयो भने यो इन्डस्ट्रीहरू जस्तो ब्रिटिस रुल थाल्यो इट स्टार्टेड टु डिक्लाइन। उनीहरू बिस्तारै के भन्नु उनीहरू मार्केटबाट उनीहरू डाउन हुँदै गयो, हट्दै गयो। यसको पछाडि यो रिजन्सहरू हामीले पाउँछौँ। नम्बर 1 कमर्सियलाइजेसन अफ एग्रिकल्चर भयो। त्यसले के गर्नु थाल्यो भने यहाँबाट र प्रडक्ट्सहरू बाहिर जान थाल्यो, र मटेरियल्सहरू बाहिर जान थाल्यो। जस्तै यसलाई डाइरेक्ट हिट गर्ने दुईवटा र प्रडक्ट्स हामीले यहाँ देखिहाल्यौँ, कटन एन्ड इन्डिगो। अब यो के हुनु थाल्यो भने र प्रडक्ट्सहरू यहाँ जति पनि र मेटेरियल्सहरू छ कटन इन्डिगो इन्डियाबाट बाहिर जानु थाल्यो। बाहिरबाट गएर मसिन मेड गुड्सहरू इन्डियामा आउनु थाल्यो। इन्ट्रोडक्सन अफ मसिन मेड गुड्स। अब इन्डियाको मार्केटहरूमा ब्रिटिसर्सहरूले बनाएको सामानहरू आउनु थाल्यो। यो सामानहरू चाहिँ के थियो भने अब यहाँ चाहिँ जुन चाहिँ बनिन्थ्यो यो चाहिँ पुरा टाइम लाग्थ्यो, लुममा बनाउनु पर्थ्यो, मेहनत लाग्थ्यो, टाइम लाग्थ्यो। त्यसले गर्दा यसको दाम बेसी थियो। उनीहरूले के इन्ट्रोड्युस गर्थ्यो? मसिन मेड गुड्स, एकदमै सजिलोसँगले अन्त एकदमै चिप रेटमा उनीहरूको गुड्सहरू मार्केटमा आउनु थाल्यो। त्यसले गर्दाखेरि इन्डियाको ह्यान्डिक्राफ्ट एन्ड टेक्सटाइल इन्डस्ट्री त्यसरी बिस्तारै डाउनफल हुँदै गरेको हामीले चाल पाउँछौँ। र यसको चाहिँ डाइरेक्ट हामीले कहाँबाट चाहिँ थाल्नु सक्छ यो डाउनफल चाहिँ? फ्रम दि स्टार्टिङ अफ ब्रिटिस रुल इन इन्डिया। अर्को चिज अब यहाँ याद गर्नुपर्छ, इन्डियन गुड्सहरूमा लाग्नु थाल्यो त्यति बेला हेभी ट्याक्सेस। हिस्ट्रीमा हामीले पढ्यो भने फ्री ट्रेड पोलिसी भन्ने हामीले पढ्छौँ, तर हामी सोसियोलोजीमा त्यो डिपमा जाँदैनौँ। त्यति कुरा याद गर तिमीहरूले, इन्डियन गुड्सहरू जति इन्डियाको बनिन्थ्यो त्यसमा चाहिँ हेभी ट्याक्सेसहरू इम्पोज भयो। र अर्को चिज चाहिँ के भयो भने ब्रिटिसले बनाएको गुड्सहरू चाहिँ सस्तोमा पाउनु थाल्यो। त्यसले गर्दा नेचुरली के हुनु थाल्यो? पिपल स्टार्ट प्रिफरिङ मसिन मेड गुड्स। ब्रिटिसहरूको सामान उनीहरूले प्रिफर गर्नु थाल्यो र मार्केटमा पनि यसरी यता इन्डियन प्रडक्ट्सहरूले चाहिँ एकदमै उनीहरूको डिमान्ड घटेर गयो। किनभने एक त महँगो, एक पुरा टाइम लाग्ने, र उता मसिन मेड्स हेरौँ भने एकदमै दामी फिनिस भएको, सँगसँगै एकदम कम्ती दाममा कम्ती टाइममा बनिने। त्यसले गर्दा यो पोलिसी छ। अर्को चाहिँ हो ब्रिटिस आफैले इन्ट्रोड्युस गरेको ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन। यो ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन, ट्रान्सपोर्टमा हेऱ्यो भने हामीले पाउँछ रेलवेज। इन्डियाको प्रायः जस्तो सबै इम्पोर्टेन्ट ठाउँहरूलाई ब्रिटिसले के गर्यो? रेलवेजबाट कनेक्ट गर्नु थाल्यो। अब यो चाहिँ खालि कनेक्टिभिटीको लागि थिएन, इन्डियनहरू ट्रेनमा चढोस् भनेर बनाइदिएको होइन ब्रिटिसहरूले। यसको पछाडि उनीहरूको आफ्नो एउटा उयो थियो, के थियो भने उनीहरूको मेन अब्जेक्टिभ चाहिँ के थियो भने र मेटेरियल्स, कुना कुना ठाउँबाट र मेटेरियल्स ल्यायो। त्यसपछि जति पनि गुड्सहरू बनिन्छ त्यो कुना कुना ठाउँमा उनीहरूको गुड्सहरू पुर्याउने काम रेलवेजले फेसिलिटेट गर्थ्यो त्यति बेला। अब यहाँबाट चाहिँ हामीले बुझ्छ कि अघिसम्म आफै बाँचिरहेको कसैमाथि डिपेन्ड नगर्नुपर्ने भिलेज सोसाइटी चाहिँ अब चाहिँ कसरी ड्रास्टिकली सबै कुरा उनीहरूले चेन्ज गर्नु पर्यो। र तिमीहरूले यो कुरा चाहिँ बुझ्नु सक्छ कि जब प्री ब्रिटिस थियो, जब कोही पनि आएको थिएन इन्डियामा, स्पेसली ब्रिटिसर्सहरू आएको थिएन, त्यति बेला चाहिँ हाम्रोमा यो क्वालिटी थियो, इन्डियन भिलेजेसहरूमा सेल्फ सफिसियन्ट भन्ने क्वालिटी थियो। जस्तो ब्रिटिस एरा आयो यो सबै चेन्जेस हामीले देख्यौँ, त्यति बेला चाहिँ अब हामीले के हराइपठायौँ? यो सेल्फ सफिसियन्ट भन्ने क्वालिटी चाहिँ अब हाम्रोमा छैन। अहिलेको भिलेजेसहरू अथवा टाउन्सहरू सबै बाहिर डिपेन्ड गर्नुपर्छ, हामीले सबै कुरा आफ्नो लागि प्रड्युस गर्नु सक्दैन। यसरी चाहिँ इन्डियन भिलेजेसहरूमा हामीले चेन्ज भएको हामीले पाउँछौँ। र मेन चिज याद गर्नु, यो दुईवटा टाइम पिरियड याद गर्नु, प्री ब्रिटिस एरा जहाँ चाहिँ केही पनि चेन्ज भएको थिएन, मान्छे मजाले आइसोलेसनमा बाँचिरहेछ, र ब्रिटिस एरा जब चाहिँ यो एक दुईवटा चिजले गर्दा डल्लै सोसाइटी, उनीहरूको अकुपेसन, उनीहरूको प्रोडक्सन सबै कुरा उनीहरूको चेन्ज भयो। र यो चाहिँ छ तिमीहरूको द सेल्फ sufficient village society of India before the coming of British and after the coming of British. Thank you so much.